भाइ बहिनीहरू, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुल एउटा नन प्रफिट लर्निङ प्लेटफर्म हो। तपाईहरू यहाँबाट धेरैभन्दा धेरै भिडियोहरू हेर्नुहोस्, सिक्नुहोस्, नलेज लिनुहोस् र यहाँबाट नलेज लिइसकेपछि तपाईले साथीभाइहरूलाई शेयर गरिदिनु होला। भाइ बहिनीहरू, हामी यो भिडियोमा प्रोग्रामिङ टुल्स भनेको के हो यसको बारेमा पढ्नेछौँ। इन्ट्रोडक्सन र प्रोग्रामिङ टुल्समा अल्गोरिदम, फ्लोचार्ट र स्युडो कोड भनेको के हो यसको बारेमा डिटेलमा पढ्नेछौँ र धेरैभन्दा धेरै एक्जाम्पलहरू हामी प्र्याक्टिस गर्नेछौँ। भाइ बहिनीहरू, हामी अल्गोरिदम, फ्लोचार्ट पढ्नुभन्दा पहिला यो टर्म्सहरूको बारेमा बुझौँ। योभन्दा पहिला को भिडियोमा हामीले डिटेलमा यी भएका टर्म्सहरूको बारेमा पढिसकेका छौँ, तैपनि यसलाई हामी छोटकरीमा पढ्नेछौँ। भाइ बहिनीहरू, कम्प्युटरलाई कुनै पनि काम गर्नका लागि प्रोग्रामको आवश्यकता पर्दछ। प्रोग्राम भन्नाले सेट अफ इन्स्ट्रक्सन अथवा कम्प्युटरलाई निश्चित कार्य गर्नका लागि दिइएको निर्देशनको समूहलाई भनिन्छ। बुझिहाल्नुभयो? प्रोग्राम भनेको सेट अफ द इन्स्ट्रक्सन अथवा कम्प्युटरलाई निश्चित कार्य गर्नका लागि दिएका निर्देशनहरूको समूहलाई भनिन्छ। कम्प्युटरले सामान्य क्याल्कुलेसन गर्नेदेखि लिएर ठुल्ठुला साइन्टिफिक रिसर्चहरूको काम हामीले दिइने प्रोग्राम अनुसार गर्दछ। कम्प्युटरले प्रोग्राम बिना कुनै पनि कार्य गर्न सक्दैन, यो कुरा हामीलाई थाहा छ। त्यस्तै प्रोग्रामिङ भनेको द प्रोसेस अफ डेभलपिङ प्रोग्राम, कुनै पनि प्रोग्राम डेभलप गर्ने एउटा प्रोसेस हो। प्रोग्रामर भनेको को त भन्दाखेरि हु राइट्स द कम्प्युटर प्रोग्राम, जसले कम्प्युटर प्रोग्राम लेख्छ उसलाई अथवा डेभलप गर्छ उसलाई चाहिँ प्रोग्रामर भनिन्छ। सफ्टवेयर कलेक्सन अफ प्रोग्राम्स, प्रोग्रामको कलेक्सनलाई सफ्टवेयर भनिन्छ। तपाईले देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै सफ्टवेयरहरूको यहाँनिर एक्जाम्पलहरू देख्छ, जस्तो विन्डोज 10 अफिस प्याकेज छ, यहाँनिर ब्राउजरमा गुगल क्रोम, इन्टरनेट एक्सप्लोरर, यहाँनिर छ भिएलसी मिडिया प्लेयर। यस्तै धेरै धेरै सफ्टवेयरहरूले आफ्नो काम गर्छन् र हामी कम्प्युटरमा इन्स्टल गरेर हाम्रो काम गर्नका लागि, कार्य पुरा गर्नका लागि हामी सफ्टवेयर युज गर्छौँ। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ कम्प्युटरलाई प्रोग्राम चाहिन्छ के गर्नका लागि, कुनै स्पेसिफिक काम गर्नका लागि। त्यस्तै हामीले इनपुटबाट कुनै इन्स्ट्रक्सन दिन्छौँ, उसले प्रोसेस गर्छ अनि आउटपुट निकाल्छ। यदि कम्प्युटरलाई प्रोग्राम दिएन भने उसले कार्य गर्न सक्दैन। त्यसैले भाइ बहिनीहरू, कम्प्युटरलाई काम गर्नका लागि क्लियर इन्स्ट्रक्सन चाहिन्छ, त्यो इन्स्ट्रक्सन युजरले दिन्छ। युजरले इनपुटको थ्रुबाट क्लियर इन्स्ट्रक्सन दिनुपर्छ ताकि उसले भनेको कार्य पुरा हुन सकोस्। त्यसैले कुनै पनि प्रब्लम सल्भ गर्नुभन्दा पहिला अथवा प्रोग्राम लेख्नुभन्दा पहिला त्यो कसरी सल्भ गर्ने, स्टेप बाई स्टेप कसरी लेख्ने भनेर लोजिकल प्लान गर्ने लोजिकल टुल्सहरू नै अल्गोरिदम, फ्लोचार्ट हुन्। हामी अल्गोरिदम, फ्लोचार्टको बारेमा पढ्छौँ र अल्गोरिदम, फ्लोचार्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईलाई म फेरि एकचोटि भन्नेछु, कुनै पनि प्रब्लम सल्भ गर्नुभन्दा पहिला हो किन, जस्तो कुनै पनि काम अथवा प्रब्लम सल्भ गर्नुभन्दा पहिला अथवा प्रोग्राम लेख्नुभन्दा पहिला त्यो कसरी सल्भ गर्ने भनेर स्टेप बाई स्टेप लोजिकल प्लान अथवा लोजिकल टुल्सहरू नै अल्गोरिदम, फ्लोचार्ट हुन्। यहाँ तपाईँहरूले एक्जाम्पलमा देख्न सक्नुहुन्छ। हामी अल्गोरिदम स्टेप बाई स्टेप लेख्छौँ र फ्लोचार्ट चाहिँ हामी पिक्चरबाट बनाउँछौँ। यो हामी डिटेलमा पढ्नेछौँ। त्यस्तै कुनै पनि प्रब्लमलाई क्लियर बनाउनका लागि अल्गोरिदम, फ्लोचार्टको प्रयोग गरिन्छ। कुनै पनि प्रब्लमलाई अथवा टास्कलाई पुरा गर्नभन्दा पहिला अथवा त्यसलाई चाहिँ क्लियर बनाउनका लागि अल्गोरिदम, फ्लोचार्ट बनाइन्छ। जस्तै अल्गोरिदम, फ्लोचार्ट चाहिँ एउटा प्लानिङ पनि हो। फर इक्जाम्पल तपाईँहरू डेली रुटिन बनाउनुहुन्छ, भोलिपल्ट के गर्ने भनेर, त्यो पनि एउटा प्लानिङ हो। त्यस्तै त्यो पनि स्टेप बाई स्टेप लेख्नुहुन्छ। त्यस्तै स्कुल जानुभन्दा पहिला होमवर्क गरेको छु कि छैन, कुन कुन बुक लाने भनेर तपाईँले प्लानिङ गर्नुहुन्छ, त्यो पनि के हो त भन्दाखेरि त्यो पनि एउटा एक्जाम्पल हो। त्यस्तै इन्जिनियरहरूले पुल, घर बनाउनुभन्दा पहिला नक्सा कोर्छन्, त्यो पनि एउटा प्लानिङ हो। त्यस्तै कुनै पनि प्रोग्राम डेभलप गर्नुभन्दा पहिला अथवा सफ्टवेयर अथवा प्रोग्राम डेभलप गर्नुभन्दा पहिला एउटा प्लानिङ बनाइन्छ। त्यो चाहिँ के को थ्रुबाट बनाइन्छ भन्दाखेरि अल्गोरिदम, फ्लोचार्ट टुल्सहरू युज गरेर बनाइन्छ। अब त्यसो भए अल्गोरिदम भनेको के हो त?
अल्गोरिदम भनेको स्टेप बाई स्टेप लोजिकल इन्स्ट्रक्सन हो। स्टेप वाइज लोजिकल इन्स्ट्रक्सन हो। अल्गोरिदम चाहिँ स्टेप वाइज हुन्छ। बुझ्नुभयो त? अल्गोरिदम भनेको यहाँ हेर्नुहोस् त, स्टेप वाइज लोजिकल इन्स्ट्रक्सन हो। कुनै पनि कार्य पूरा गर्नका लागि अथवा प्रब्लम सल्भ गर्नका लागि स्टेप वाइज दिइने लोजिकल इन्स्ट्रक्सन हो। द स्टेप बाई स्टेप प्रोसिडर फर सल्भ द प्रब्लम। कुनै प्रब्लम सल्भ गर्नका लागि स्टेप बाई स्टेप एउटा प्रोसिडर हो। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, कुनै निश्चित कार्य गर्नका लागि सरल अङ्ग्रेजी भाषामा लेखिएका क्रमबद्ध निर्देशनहरूको समूहलाई अल्गोरिदम भनिन्छ। अब यो सरल अङ्ग्रेजी भाषामा लेखिएको हुन्छ ताकि सबैले बुझ्ने भाषामा लेख्नुपर्ने हुन्छ। यसको समूह अथवा निर्देशन इन्स्ट्रक्सनहरूको समूहलाई के भनिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो स्टेप बाई स्टेप इन्स्ट्रक्सन छ। कुनै पनि कार्य पूरा गर्नका लागि हामीले पहिले नै पढिसकेका छौँ, कुनै पनि कम्प्युटरले काम गर्नका लागि स्टेप बाई स्टेप रुल फलो गर्नुपर्छ। त्यस्तै हामीले इन्स्ट्रक्सन पनि के दिन्छौँ भन्दाखेरि स्टेप बाई स्टेप दिन्छौँ अथवा स्टेप बाई स्टेप यहाँनिर कम्प्युटरलाई इनपुट अर्डर दिन्छौँ। त्यस्तै अल्गोरिदम पनि त्यो एउटा लोजिकल प्लानिङ हो। अब यहाँ हेर्नुहोस् त, एक्जाम्पलमा सपोज फर एक्जाम्पल तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, अल्गोरिदम टु प्रिपेयर द टी, कुनै एउटा टी बनाउने चाहिँ अल्गोरिदम छ। यो के छ? स्टेप बाई स्टेप छ। हाम्रो प्रब्लम के छ? एउटा टी बनाउने, चिया बनाउने प्रब्लम छ। अब त्यो चिया बनाउने प्रब्लम चाहिँ स्टेप बाई स्टेप कसरी सल्भ गर्ने, त्यो कुरा हामीले स्टेप बाई स्टेप अथवा त्यो चिया कसरी बनाउँछ त्यो एउटा प्रोसिडरलाई चाहिँ हामीले स्टेप बाई स्टेप यहाँनिर लेखेका छौँ। यहाँ हेर्नुहोस् त, स्टेप 1, स्टेप 2, स्टेप 3 मा के गर्ने। त्यस्तै स्टेप 1 मा स्टार्ट, स्टेप 2 मा पोर वाटर अन केटल, स्टेप 3 मा पुट द केटल अन ग्यास, स्टेप 4 मा एड मिल्क, स्टेप 5 मा एड टी, स्टेप 6 मा एड सुगर, स्टेप 7 मा बोइल, स्टेप 8 मा फिल्टर एन्ड पुट इनसाइड द ग्लास, स्टेप 9 मा स्टप। यसरी नर्मल्ली हामीले यो प्रक्रिया पूरा गर्दाखेरि, यो प्रोसेस पूरा गरिसकेपछि हामीले चिया बनाउन सक्छौँ। यो एउटा के हो त भन्दाखेरि लोजिकल यो प्लानिङ हो। त्यो चाहिँ एउटा अल्गोरिदम जसलाई हामी सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा यसरी स्टेप वाइज लेख्छौँ। अब यो यहाँनिर फ्लोचार्ट छ, यसको बारेमा हामी अब पछि पढ्नेछौँ यहीँनिर। अब त्यसो भए अल्गोरिदम लेख्नका लागि पनि त रुल चाहिनेछ। त्यो रुलहरू के हुन् भन्दाखेरि, यो अल्गोरिदम लेख्नका लागि हामीले निम्न रुलहरू फलो गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, इन्स्ट्रक्सन मस्ट बी क्लियर। इन्स्ट्रक्सन के चाहिन्छ? क्लियर चाहिन्छ। इन्स्ट्रक्सन क्लियर भएन भने हाम्रो प्रब्लम सल्भ हुन सक्दैन। सुड बी फिनिट नम्बर अफ द स्टेप्स। अब हाम्रो अल्गोरिदम लेन्दी अथवा लामो खालको, बुझ्दै नबुझ्ने खालको हुनु भएन। फिनिट नम्बर इज द स्टेप हुनु पर्यो। जस्तै कुनै स्टेप त्यो अल्गोरिदम लेखिसकेपछि कार्य पुरा हुन सक्ने हुनु पर्यो, लामो खालको लेन्दी हुनु भएन। सुड नट बी युज अफ एनी किवर्ड अफ द प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तै किवर्डहरू छन्, जस्तै इनपुट, सिएलएस, प्रिन्ट, त्यस्ता किवर्डहरू युज गर्नु भएन। सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। इफेक्टिभनेस हुनु पर्यो, ताकि जसले त्यो अल्गोरिदम लेखिसकेपछि त्यस्तै प्रोग्राम बन्छ अनि प्रोग्राम अनुसार चाहिँ प्रब्लम सल्भ हुन सक्ने हुनु पर्यो। अब तपाईँहरूले रुल बुझिहाल्नुभयो, अल्गोरिदम लेख्ने रुल तपाईँहरूले बुझिसक्नुभयो। के गर्नु पर्यो भन्दाखेरि, जस्तै अल्गोरिदम तयार गर्दाखेरि साना साना मोडुलमा पनि तयार गर्नुपर्ने हुन्छ। लामो प्रोग्रामहरू छ भने सानो सानो मोडुल बनाउनु पर्ने हुन्छ। अल्गोरिदममा भएका निर्देशनहरू स्पष्ट हुनुपर्दछ, होइन, क्लियर हुनुपर्छ अल्गोरिदममा भएको कुराहरू। र अल्गोरिदममा भएका निर्देशनहरू निश्चित चरणमा चाहिँ हुनुपर्छ अथवा फिनिट नम्बरमा हुनुपर्छ भनेर हामीले पढिसकेका छौँ। यिनै हुन् कुराहरू। र अब एक्जाम्पल अफ द अल्गोरिदम, अल्गोरिदमको एउटा एक्जाम्पल हेरौँ त। यहाँनिर हाम्रो के छ भने, प्रब्लम एड 2 नम्बर्स, कुनै 2टा नम्बर एड गर्ने प्रब्लम छ। अब यो 2टा नम्बरलाई के गरेर एड गर्न सक्छौँ अथवा 2टा नम्बरलाई चाहिँ एड गर्नका लागि के प्रोसेसहरू फलो गर्न सक्छौँ। यहाँनिर अल्गोरिदम हेरौँ। हेर्नुहोस् त, स्टेप 1 मा स्टार्ट
स्टेप 2 मा एक्सेप्ट द फर्स्ट नम्बर, कुनै फर्स्ट नम्बर चाहिँ लिउँ। स्टेप 3 मा एक्सेप्ट द सेकेन्ड नम्बर एज बी, फर्स्ट नम्बरमा ए, सेकेन्ड नम्बरमा बी एक्सेप्ट गरौँ। अब स्टेप 4 मा एड ए एन्ड बी, स्टोर द भ्यालु टु सम भन्ने एउटा भेरिएबलमा चाहिँ ए र बी को भ्यालु स्टोर गरौँ र डिस्प्ले द भ्यालु अफ सम। स्टेप 5 मा डिस्प्ले द भ्यालु अफ समको भ्यालु के गरौँ, डिस्प्ले गरौँ। त्यस्तै स्टेप 6 मा स्टप हुँदो रहेछ। त्यस्तै नर्मली यो स्टेपहरू फलो गरिसकेपछि चाहिँ दुईटा नम्बरलाई हामी एड गर्न सक्छौँ। अब तपाईहरुले एक्जाम्पलमा देख्न सक्नुहुन्छ, यहाँनेरि कुनै दुईटा नम्बर लिएको छ, 2 को भ्यालु ए मा स्टोर गरेको छ, 5 को भ्यालु बी मा स्टोर गरेको छ। त्यस्तै दुईटा यो ए र बी लाई भेरिएबललाई जोडेर सम भन्नेमा भेरिएबलमा स्टोर गरेको छ, त्यस्तै अनि समलाई डिस्प्ले गरेको छ। यति गरिसकेपछि चाहिँ हामी के गर्न सक्नेछौँ, दुईटा नम्बरलाई जोड्न सक्नेछौँ। यो एउटा प्री प्लानिङ हो। भन्नाले प्रोग्राम लेख्नुभन्दा पहिला चाहिँ, प्रोग्राम कोडिङ गर्नुभन्दा पहिला चाहिँ के गरेको छ, एउटा प्लानिङ गरेको छ। त्यसो भए फ्लो चार्ट भनेको चाहिँ के हो त? अब यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, फ्लो चार्ट भनेको डायग्रामेटिक रिप्रेजेन्टेसन टु सल्भ द प्रोब्लम। कुनै पनि प्रोब्लम सल्भ गर्नको लागि त्यो चाहिँ डायग्रामेटिक रिप्रेजेन्टेसन हो। त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि फिनिट सिक्वेन्स अफ स्टेपको हुनुपर्छ। त्यस्तै फ्लोचार्ट युजेस सिम्बल टु सल्भ द प्रोब्लम। फ्लोचार्टले के युज गर्छ भन्दाखेरि सिम्बल युज। फ्लोचार्टमा सिम्बल युज हुन्छ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब कुनै निश्चित कार्य गर्नका लागि क्रमबद्ध लेखिएका स्टेपहरूलाई चित्रात्मक अथवा संकेतहरू प्रयोग गरी प्रस्तुत गरिएमा त्यसलाई फ्लोचार्ट भनिन्छ। त्यो चाहिँ के हुनु पर्यो, पिक्चर युज गरेको अथवा डायग्रामेटिक हुनु पर्यो अनि सिक्वेन्स हुनु पर्यो त्यसमा। त्यो चाहिँ अब त्यसमा फेरि सिम्बल युज हुन्छ। सिम्बल फ्लोचार्टमा खास गरी सिम्बल युज गरिन्छ, खास गरी नै सिम्बल नै युज गरिन्छ। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कुन कुन सिम्बल युज गर्न। एक्जाम्पल पहिला हेरौँ है। अब यहाँनेरि फ्लोचार्टको एक्जाम्पल अब यहाँ देख्न सक्नुहुन्छ, एउटा अघि त्यही अल्गोरिदमको यहाँनेरि फ्लोचार्ट छ। यहाँ हेर्नुहोस् त, अघि हामीले अल्गोरिदममा स्टेप बाई स्टेप प्रोसिडर बनाएर लेख्यौँ। अब त्यही कुरालाई पिक्चरमा चाहिँ यहाँ रिप्रेजेन्टेसन गरेको छ। हेर्नुहोस् त, स्टार्ट कुन सिम्बल छ, अनि सबै यहाँनेरि कुन कुन सिम्बल युज भएको छ यहाँ हेर्नुहोस्। अनि यहाँ स्टपमा फेरि अर्कै त्यही स्टार्ट र स्टपमा सेम सिम्बल छ र फरक फरक सिम्बलहरू के का लागि युज हुन्छ भनेर हामी यहाँनेरि डिटेलमा पढ्नेछौँ। अनि फेरि हामी एक्जाम्पल गर्नेछौँ, हेर्नेछौँ। अब यहाँ हेर्नुहोस् त, फ्लोचार्टका सिम्बलहरू यहाँनेरि दिएका छन्। स्टार्ट इन्टले के गर्दो रहेछ त हेर्नुहोस् त। स्टार्ट इन्टलाई के भनिँदो रहेछ, अथवा टर्मिनल पनि भन्दो रहेछ। स्टार्ट इन्ट यतापट्टि हेर्नुहोस् त, स्टार्ट र इन्ट टर्मिनल सिम्बल युज गर्ने हुन्छ। अब यसले के गर्दछ, स्टार्ट इन्टले चाहिँ, अथवा यसलाई ओभल पनि भनिन्छ। स्टार्ट इनमा ओभल सिम्बल युज गरिन्छ। अब यसलाई चाहिँ प्रोग्रामको सुरु र अन्त्य भनेर यो सिम्बलले जनाउँछ। कुन सिम्बलले? टर्मिनल सिम्बलले, बुझ्नुभयो? अथवा ओभल सिम्बलले स्टार्ट र इन्ट अथवा सुरु र अन्त्य जनाउँछ। त्यस्तै अर्को सिम्बल छ। कुन सिम्बल छ भन्दाखेरि इनपुट आउटपुट सिम्बल। यसलाई चाहिँ प्यारालोग्राम पनि भनिन्छ, यसलाई इनपुट आउटपुट सिम्बल पनि भनिन्छ। त्यस्तै यसले इनपुट र आउटपुट जनाउँछ। यहाँनिर छैन, म तपाईँलाई अहिले एक्जाम्पलमा देखाइन्छु, जसले चाहिँ के देखाउँछ भन्दाखेरि इनपुट अथवा आउटपुट, डाटा लिने, इनपुट गर्ने अनि डाटालाई आउटपुट गर्ने, यो चाहिँ यसले यो काम गर्छ। यहाँ हेर्नुहोस् त, इनपुट एक्सेप्ट ए, अघि हामीले गरेको एक्जाम्पलमा एक्सेप्ट ए अनि प्रिन्ट सम, इनपुट र आउटपुट गर्ने काम गर्छ। अब पुर्सिङले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ क्याल्कुलेसन गर्ने, मेनिपुलेसन गर्ने काम गर्छ। यसको सिम्बल छ रेक्टेङ्गल, पुर्सिङको सिम्बल छ रेक्टेङ्गल। त्यस्तै डिसिजन कुन सिम्बलले गर्छ भन्दाखेरि डायमन्ड। यसको काम भनेको डिसिजन मेकिङ एन्ड ब्रान्चिङ। यसले डिसिजन मेक गर्छ र ब्रान्चिङ गर्ने चाहिँ गर्छ। यस नो भनेर डिसिजन गर्ने काम
ओके न, अथवा ब्रान्चिङ गर्ने काम चाहिँ यसले काम गर्छ, यसले कन्डिसन देखाउने काम गर्छ। त्यस्तै फ्लो लाइनले चाहिँ यसले के गर्छ, डिरेक्सनहरू फलो गर्ने अथवा इन्स्ट्रक्सनहरू देखाउने काम चाहिँ केले गर्छ भन्दाखेरि फ्लो लाइनले गर्छ। अर्को छ कनेक्टरले के गर्छ भन्दाखेरि कनेक्टिङ फ्लो लाइन्स डिफ्रेन्ट प्लेस अथवा फ्लोचार्टका फरक फरक भागहरूलाई जोड्नका लागि के गर्छ, यसले फ्लोचार्टको फरक फरक भागहरूलाई जोड्नका लागि यो युज हुन्छ। यो भनेको कनेक्टर। तपाईँले नर्मली सिम्बल बुझ्नुभयो, जस्तै टर्मिनल सिम्बल, प्याराग्राम सिम्बल, रेक्टेङ्गल, यसको यसले के काम गर्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो। र अब फ्लोचार्ट ड्र गर्दाखेरि के रुलहरू छन् त भनेर यसको बारेमा नि हामी पढौँ है त। फ्लोचार्ट ड्र गर्दाखेरि स्टार्टर इन्ट हुनैपर्छ, होइन? जस्तो हाम्रो अघि अल्गोरिदम बनाउँदा पनि स्टार्टर युज गरेको छौँ, त्यस्तै स्टार्टर इन्ट सिम्बलहरू युज गर्नुपर्ने हुन्छ। स्टार्ट इन्टको लागि हामी टर्मिनल सिम्बल युज गर्छौँ। अब एरो लाइनहरू जस्तो इन्स्ट्रक्सनहरू, डिरेक्सनहरू दिनुपर्नको लागि अथवा डिरेक्सनहरू छुट्याउनको लागि एरो लाइनहरू युज गर्नुपर्ने हुन्छ। अब लाइनहरू ड्र गर्दाखेरि इन्टरसेक्ट बिचमा चाहिँ क्रस भएको अथवा बिचमा टच भएको हुनु भएन। लाइनहरू तान्दाखेरि सिम्बल आर युज फर द प्रपर एक्टिभिटिज। सिम्बलहरू चाहिँ कुन ठाउँमा युज गर्ने, यहाँनिर अघि हामीले फ्लोचार्ट सिम्बलहरू कुन ठाउँमा युज गर्ने भन्ने रुलहरू पढिसकेको छौँ। त्यो अनुसार प्रपर एक्टिभिटिजको लागि युज गर्नुपर्ने हुन्छ। तपाईँहरूले बुझिहाल्नुभयो। अब नर्मली तपाईँहरूले फ्लोचार्ट ड्र गर्दाखेरि के रुलहरू युज गरिन्छ यो कुराहरू बुझिसक्नुभयो। फेरि म तपाईँहरूलाई एकचोटि रिपिट गरिदिन्छु। स्टार्टर इन सिम्बल चाहिन्छ र जस्तो फ्लो लाइनको चाहिँ दिशा माथिबाट तल, बायाँबाट दायाँ हुनुपर्छ। अनि फ्लो लाइनहरू एक आपसमा काटिएको हुनु हुँदैन, तपाईँले इन्टरसेक्सन हुनुभएको हुँदैन। यिनै कुरा हुन्। र यसको एडभान्टेज के छ त? फ्लोचार्टको एडभान्टेज के छ त भन्दाखेरि इट इज इजी टु अन्डरस्ट्यान्ड, बुझ्नलाई सजिलो छ। के भन्दा उता अल्गोरिदम भन्दाखेरि फ्लोचार्ट बुझ्नलाई धेरै सजिलो छ। इट इज हेल्पफुल टु राइट अ प्रोग्राम लेख्नको लागि यसले हेल्प गर्छ। इजी टु कन्भर्ट इन्टु द प्रोग्राम। अब फ्लोचार्ट डिजाइन गरेपछि प्रोग्राम लेख्नलाई धेरै सजिलो हुन्छ, प्रोग्राममा कन्भर्ट गर्न धेरै सजिलो हुन्छ। इन्डिपेन्डेन्ट अफ एनी प्रोग्रामिङ ल्याङ्ग्वेज, जस्तै जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि युज गर्न सकिन्छ, अथवा त्यो फ्लोचार्ट बनाएपछि जुनसुकै प्रोग्रामिङ पनि गर्न सकिन्छ, इन्डिपेन्डेन्ट छ। अब डिसएडभान्टेज पनि त छ नि त। के छ डिसएडभान्टेज भन्दाखेरि अब यसको पिक्चरहरू बनाउँदाखेरि अथवा यसको लाइन ड्रहरू गर्दाखेरि यो टाइम कन्ज्युमिङ अथवा लेबरिस अथवा धेरै मेहनत गर्नुपर्ने हुन्छ, होइन? अनि कम्प्लिकेटेड छ, होइन? लोजिकहरूमा लाउनको लागि अब कुन ठाउँमा कुन सिम्बल युज गर्ने भन्ने कुरा लगाउनको लागि के छ भन्दाखेरि कम्प्लिकेटेड छ। फ्लोचार्ट सिम्बल्स क्यानट बी टाइप्ड, सिम्बलहरू टाइप गर्न सकिँदैन। त्यस कारणले यो अलिक टेडियस टास्क छ अथवा अलिक मेहनत गर्नुपर्ने हुन्छ। कम्प्लिट न्यू फ्लोचार्ट निड टु बी ड्रन इफ वी मोडिफाई द लोजिक इन द प्रोग्राम। अब कुनै पनि प्रोग्राममा बनाउनुभन्दा पहिला चाहिँ कम्प्लिटली फ्लोचार्ट बनाउनै पर्ने हुन्छ, होइन? भनेको कम्प्लिटली न्यू फ्लोचार्ट निड टु बी ड्रन इफ वी मोडिफाई द लोजिक इन द प्रोग्राम। कुनै पनि प्रोग्रामको लोजिकहरू जस्तै चेन्ज भयो भने, अब लोजिकहरू चेन्ज भयो भने फ्लोचार्ट पनि कन्भर्ट अथवा फ्लोचार्ट पनि चेन्ज गर्नुपर्ने हुन्छ, अथवा फ्लोचार्ट मिल्दैन नि त। त्यस कारणले फ्लोचार्टलाई पनि मोडिफाई गर्नुपर्ने हुन्छ। त्यस कारणले यो डिसएडभान्टेज छ। अब यहाँ एक्जाम्पल हेर्नुहोस् त। अघिकै प्रोग्रामको जस्तै अल्गोरिदमको यहाँनिर फ्लोचार्ट छ। दुईवटा नम्बरलाई हामी एड गर्दैछौँ। जस्तै स्टार्ट कुन सिम्बल युज भएको छ, ओभल अथवा टर्मिनल, हो क्या? अनि इनपुटमा प्याराग्राम, फेरि एक्सेप्ट ए भनेर इनपुट छ, एक्सेप्ट बी इनपुट छ, एक्सेप्ट बी भनेर इनपुट सिम्बलमा फेरि प्याराग्राम। अब यहाँनिर सम गरेर ए प्लस बी यो प्रोसेस हो।
अब सममा रेक्टेङ्गल युज भएको छ, रेक्टेङ्गल युज गर्नुपर्ने हुन्छ हो किन। अनि आउटपुट प्रिन्ट सम प्रिन्ट गर्नको लागि प्याराग्राम युज भएको छ हो किन। इनपुट र आउटपुटमा प्याराग्राम युज हुन्छ। अनि स्टपमा फेरि ओभल अथवा टर्मिनल सिम्बल युज भएको छ। स्टार्ट र इनमा चाहिँ ओभल अथवा प्याराग्राम सिम्बल युज गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर फ्लो लाइनहरू डिरेक्सन स्टेप बाई स्टेप छन्। यो भयो फ्लो चार्टको एक्जाम्पल। अब तपाईँहरूले अल्गोरिदम के हो, फ्लो चार्ट के हो भनेर बुझिसक्नु भएको छ। अब स्युडो कोड भनेको के हो त? स्युडो कोड भनेको चाहिँ जस्तै यो चाहिँ आर्टिफिसियल एन्ड इन्फर्मल ल्याङ्ग्वेज हो। जस्तै यसमा चाहिँ इङ्ग्लिस वर्ड्सहरू अथवा कोडहरू युज हुन्छ। यो पनि एउटा प्लानिङ गर्नको लागि नै युज हुन्छ। जस्तै बिगिन, रिड, सेट, गेट यस्ता जस्तो प्रिन्ट, इफ इल्स, इल्स इफ, इन्ड इफ जस्ता कोडहरू युज गरेर चाहिँ स्युडो कोड बनाइन्छ। त्यो पछि प्रोग्राम कोडिङ गरिन्छ अथवा लेखिन्छ। तपाईँहरूले यस भिडियोमा चाहिँ अल्गोरिदम के हो, फ्लो चार्ट के हो र स्युडो कोड के हो, यी चाहिँ सबै प्रोग्रामिङ टुल्स हुन्। अब यिनीहरू के हो भनेर तपाईँले बुझ्नुभयो र कसरी अल्गोरिदम फ्लो चार्ट डिजाइन गर्ने अनि तिनीहरूका रुलहरू पनि पढ्नुभयो। यो भिडियोमा हामी इन्ट्रोडक्सन अथवा यति नै पढ्नेछौँ। अर्को भिडियोमा हामी डिटेलमा अल्गोरिदम फ्लो चार्टको एक्जाम्पलहरू डिटेलमा पढ्नेछौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोस् र साथीभाइहरूलाई सेयर गर्नुहोला र धेरैभन्दा धेरै नलेज लिनुहोला।